हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिपिएस फर्स्ट इयरको अकाउन्ट्स अन्तर्गत एकाउन्टिङ प्रोसेस जुन हाम्रो युनिट 3 मा रहेको छ त्यस च्याप्टरसँग सम्बन्धित हामी यहाँ कन्सेप्टहरूको बारेमा कुरा गर्न जाँदैछौँ। जस्तै हाम्रो यहाँ एकाउन्टिङ प्रोसेसमा हुने भनेको एकाउन्टिङ इक्वेसनदेखि लिएर जुन हाम्रो सब्सिडायरी बुकहरू हो त्यसको बारेमा चाहिँ रहेको छ है। र एकाउन्टिङ इक्वेसनमा हाम्रो एउटा नियम रहेको छ जसमा एउटा इक्वेसन बन्ने गर्दछ। इक्वेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ हाम्रो हुने भनेको एसेट्स इक्वल टु के हुन्छ त लायबिलिटिज प्लस स्टक होल्डर्स इक्विटी, स्टक होल्डर्सहरूको इक्विटी। र हाम्रो यहाँ एसेट्स भनेको के हो त व्यवसायमा रहेको सम्पत्ति जसमा हाम्रो के पर्ने गर्दछ त फिक्स एसेट्स प्लस करेन्ट एसेट्सहरू पर्ने गर्दछ। यहाँ फिक्स एसेट्समा हाम्रो हुने भनेको के हो त यो भनेको एउटा भ्यालु अफ द एसेट्स हो है। भ्यालु अफ एसेट्स व्यवसायमा रहेको सम्पत्तिको भ्यालु। र यो जुन भ्यालु छ त्यो भ्यालुमा अब हाम्रो यहाँ एकाउन्टिङ इक्वेसन अन्तर्गत हाम्रो यहाँ के छ त रुल रहेको छ। जस्तै हाम्रो यहाँ जस्तै मानौँ न सुरुमा हाम्रो भ्यालु अफ द एसेट्स जुन हाम्रो एसेट्समा पर्ने भनेको के हो त करेन्ट एसेट्स र अर्को पर्न सक्ने भनेको के हो त प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट पर्ने गर्दछ। र हामीले यदि केही इन्भेस्टमेन्टहरू अर्थात् लगानीहरू गरेका छौँ भनेदेखि है इन्भेस्टमेन्ट्सहरू पर्ने गर्दछ। र यसमा यी सबै जुन हाम्रो एसेट रहेको छ भ्यालु अफ द एसेट्स त्यो भ्यालु अफ द एसेटमा चाहिँ के हुन्छ त कुनै पनि सम्पत्ति चाहिँ इन्क्रिज भयो भनेदेखि के गर्ने र डिक्रिज भयो भने के गर्ने यो हाम्रो एकाउन्टिङ इक्वेसनमा यदि यसरी एसेट्सहरू इन्क्रिज भयो भने हामी के गर्छौँ प्लस गर्छौँ अर्थात् हामी के गर्छौँ एड गर्छौँ। र यदि डिक्रिज भयो भनेदेखि हामी के गर्छौँ लेस गर्छौँ घटाउँछौँ है। यसरी भयो। र यसरी अर्को हाम्रो यो एसेट्स पछि रहेको छ लायबिलिटिज। यो लायबिलिटिज भने चाहिँ के हो त भने चाहिँ व्यवसायमा रहेको दायित्व व्यवसायले चाहिँ कुनै पनि टाइम अवधिभित्र तिर्नुपर्ने एउटा दायित्व है। दायित्वलाई चाहिँ हामी बुझिन्छ। र यो हाम्रो लायबिलिटिजले इन्क्लुड गर्ने भने के हो त करेन्ट लायबिलिटिज लङ टर्म डेब्ट अदर लायबिलिटिजहरू इन्क्लुड गर्ने गर्दछ। र यो भने के हो त लायबिलिटिजलाई हामी के भन्छौँ त अमाउन्ट owed to third parties। र यसरी अमाउन्ट owed to द थर्ड पार्टिज भनेर चाहिँ बुझ्ने गरिन्छ। अर्थात् हामीले चाहिँ थर्ड पार्टिज जुन थर्ड पर्सनहरूलाई चाहिँ हामीले दिनुपर्ने एउटा के हो त दायित्व भनेर चाहिँ बुझिन्छ। यसरी अमाउन्ट्स owed to द थर्ड पार्टिजभित्र हाम्रो पर्ने भनेको के हो त यसमा पर्ने भनेको करेन्ट लायबिलिटिज। र अर्को यसै गरी पर्ने भनेको के हो त यो दायित्व अन्तर्गत लङ टर्म जसलाई हामी दीर्घकालीन दायित्व पनि भन्छौँ है त लङ टर्म डेब्ट जुन हामीले लोनहरू लिएको हुन्छ। र यसै गरी अर्को रहेको छ हाम्रो अदर लायबिलिटिज। यसरी हाम्रो सबै दायित्वहरू चाहिँ पर्न गयो। यी सबै चाहिँ हाम्रो के हो त व्यवसायको दायित्व जसमा हाम्रो के पर्यो करेन्ट लायबिलिटिज लङ टर्म डेब्ट्स अदर लायबिलिटिजहरू पर्न गयो। र यस्तो केसमा हामी एकाउन्टिङ इक्वेसनमा हामीले के गर्छौँ त यदि लायबिलिटिज इन्क्रिज भयो भने हामी के गर्छौँ त लायबिलिटी इन्क्रिज भयो भने हामी एड गर्छौँ के गर्छौँ एड गर्छौँ। र यसरी डिक्रिज भयो भने लायबिलिटी घटेमा हामी के गर्छौँ त
हामी लाइबिलिटिज घटेमा हामी गर्छौँ लेस डिडक्सन गर्छौँ है त यसलाई। यसरी भयो हाम्रो एसेट्स र लाइबिलिटिजको ट्रिटमेन्ट। अब यहाँ आयो हाम्रो स्टक होल्डर्स इक्विटी। हामीलाई थाहा नै छ स्टक होल्डर्स इक्विटी अन्तर्गत के पर्छ त कमन स्टक, प्रिफर्ड स्टक र साथै हाम्रो कुनै पनि क्यापिटलहरू चाहिँ यदि के छ भन्दा चाहिँ एडिसनल क्यापिटलहरू भयो, रिटेन अर्निङ्सहरू चाहिँ हाम्रो यहाँ पर्ने गर्दछ, जुन कुरा हामीले अलरेडी एकाउन्टिङ फर सेयर होल्डर्स इक्विटी अन्तर्गत नै यसको कन्सेप्ट हामीले हेरिसक्यौँ है। र यसलाई हामी के भन्छौँ त एमाउन्ट ओन्ड बाई स्टक होल्डर्स। कसले त अमाउन्ट ओन्ड बाई त स्टक होल्डर्सहरूले चाहिँ ओन गरेको र जुन यो भित्र हाम्रो पर्ने के गर्छ त नर्मली यहाँ रहेको छ पर्ने भनेको चाहिँ कन्ट्रिब्युटेड क्यापिटल र अर्को के हुन जान्छ त्यसमा रिटेन्ड अर्निङ्सहरू। यसरी कन्ट्रिब्युटेड क्यापिटल प्लस रिटेन अर्निङ्सहरू पर्न गइसकेपछि अब के हुन्छ त यो एकाउन्टिङ इक्वेसनमा यदि कन्ट्रिब्युटेड क्यापिटल अथवा रिटेन अर्निङ्स जुन हाम्रो स्टक होल्डर्स इक्विटी बढ्न गएमा हामी के गर्छौँ त इन्कम एन्ड गेन भएमा हामी के गर्छौँ एड गर्छौँ है। र यदि एक्सपेन्सेस एन्ड लस भएमा हामी के गर्छौँ यसलाई लेस गर्छौँ, डिडक्ट गर्छौँ है। यसरी चाहिँ हाम्रो यहाँ कन्सेप्टहरू चाहिँ रहेको छ। यसमा के हुने भयो त एकाउन्टिङ प्रोसेस अन्तर्गत हामीले एकाउन्टिङ इक्वेसन हेर्छौँ। एकाउन्टिङ इक्वेसनमा चाहिँ हाम्रो एउटा इक्वेसन हुन्छ क्या एकाउन्टिङको, जसमा के हुन्छ त एसेट्स बराबर चाहिँ के हुन्छ त लाइबिलिटिज प्लस स्टक होल्डर्स इक्विटी गऱ्यो भनेदेखि हाम्रो सम्पत्ति बराबर हुन्छ अरे। र एसेट्स भनेको के हो त भन्दाखेरि भ्यालु अफ द एसेट्स र लाइबिलिटिज भनेको के हो एमाउन्ट ओन टु द थर्ड पार्टिज भनेर बुझिन्छ। र यसरी स्टक होल्डर्स इक्विटीभित्र के पर्यो त अमाउन्ट्स ओन बाई द स्टक होल्डर्स पर्ने भयो। र भ्यालु अफ द एसेट्समा हाम्रो के छ त करेन्ट एसेट्स जुन हाम्रो चालु सम्पत्तिभित्र पर्ने गर्दछ। जस्तै यसमा हाम्रो पर्ने भनेको के हो त रिसिभेबल्सहरू भयो, क्यास एन्ड ब्याङ्कहरू भयो, इन्भेन्ट्रिजहरू भयो है। र अर्को हाम्रो यहाँ फिक्स एसेट अन्तर्गत पर्ने भनेको प्लान्ट एन्ड द मेसिनरी अथवा प्लान्ट एन्ड इक्विपमेन्ट्सहरू भइहाल्यो, प्रोपर्टीहरू भइहाल्यो, इन्भेस्टमेन्टहरू भइहाल्यो जुन व्यवसायबाट चाहिँ गरिएको लगानी भन्ने कुरा भयो। र यसरी एमाउन्ट्स ओन टु द थर्ड पार्टिज, यसरी अमाउन्ट चाहिँ ओन गर्यो थर्ड पार्टिजलाई भनेर चाहिँ हामीले लाइबिलिटिज भनेर बुझिन्छ, जुन हाम्रो दायित्व दिनुपर्ने हुन्छ। ओन्ड भन्दा नि ओड के भयो यसमा। र यसरी दायित्व अन्तर्गत हाम्रो चालु दायित्व अथवा दीर्घकालीन दायित्व लङ टर्म लाइबिलिटिज एन्ड द करेन्ट लाइबिलिटिजहरू पर्ने गर्दछ। र यसरी अर्को रहेको छ स्टक होल्डर्स इक्विटी अन्तर्गत अमाउन्ट्स ओन्ड बाई कसले त स्टक होल्डर्स, जुन चाहिँ स्टक होल्डर्सहरूको जसले चाहिँ व्यवसायमा लगानी गरिएको हुन्छ, उनीहरूले चाहिँ सेयर पर्चेस गरिएको हुन्छ व्यवसायमा हो, उनीहरूको पुरै अमाउन्टलाई हामी के भन्छौँ त स्टक होल्डर्स इक्विटी, जसमा हाम्रो के पर्छ त कन्टिन्युड क्यापिटल, रिटेन अर्निङ्सहरू भइहाल्यो। र यसमा पनि हाम्रो प्रत्येकको चाहिँ छुट्टा छुट्टै नियम रहेको छ। जस्तै हाम्रो यदि सम्पत्ति छ भनेदेखि सम्पत्ति इन्क्रिज भयो भनेदेखि हामी के गर्छौँ एड गर्छौँ, यो रुल छ है यो। र यदि सम्पत्ति डिक्रिज भयो भने हामी के गर्छौँ लेस गर्छौँ। र यदि लाइबिलिटी इन्क्रिज भयो भने हामी के गर्छौँ एड गर्छौँ। र लाइबिलिटिज घट्यो भने हामी के गर्छौँ लेस गर्छौँ। र यसपछि अर्को रहेको छ यदि हाम्रो स्टक होल्डर्स इक्विटी जुन हाम्रो त्यसमा चाहिँ के हुन्छ इन्कम अथवा गेन भयो भनेदेखि आम्दानी अथवा हामीलाई कुनै पनि प्रकारका नाफा भयो भनेदेखि त्यस्तो अवस्थामा हामी के गर्छौँ एड गर्छौँ। र एक्सपेन्सेस खर्च तथा हाम्रो घाटाहरू भयो भने हामी के गर्छौँ लेस गर्छौँ। यो भयो है। र अब हामीले के गर्छौँ भन्दाखेरि जेनरली हामीले यो ट्रायल ब्यालेन्समा हाम्रो यो एकाउन्टिङ प्रोसेसमा हाम्रो अर्को के थाहा हुनुपर्छ भन्दाखेरि एउटा रुल हुन्छ के, जस्तै अन द बेसिस अफ द अकाउन्ट, कुनै पनि अकाउन्टको बेसिसमा चाहिँ हामीले कुनै पनि ट्रान्जेक्सनहरूलाई
अकाउन्टलाई भनौँ न, अकाउन्टलाई चाहिँ 3वटा भागमा चाहिँ विभाजन गरिन्छ। जस्तै हामी यहाँ हेर्न सक्छौँ रुल अफ द डेबिट एन्ड द क्रेडिट है। क्रेडिट र डेबिटको चाहिँ रुल जुन हाम्रो अन द बेसिस अफ द अकाउन्ट है। तर यो हामीले अलरेडी पढिसकेको छौँ, तर हामी यसलाई रिकल मात्रै गर्छौँ है त। यसमा हाम्रो यहाँ रहेको छ रुल्स अफ डेबिट एन्ड क्रेडिट, जसमा हाम्रो के छ त नम्बर एमा अन द बेसिस अफ अकाउन्ट, अकाउन्टको बेसिसमा नम्बर आईमा पर्सनल एकाउन्ट हुन्छ एउटा हो। पर्सनल एकाउन्टको बेसिसमा यसले के भन्छ भन्दाखेरि यसको रुल रहेको छ केलाई डेबिट गर्ने र केलाई क्रेडिट गर्ने है त। डेबिट केलाई गर्ने र क्रेडिट केलाई गर्ने। डेबिट गर्ने भनेको केलाई हो त भन्दाखेरि डेबिट गर्ने भनेको रिसिभरलाई, कसलाई? रिसिभरलाई। जो पर्सन जसले चाहिँ कुनै पनि एमाउन्ट अथवा कुनै पनि सम्पत्ति अथवा कुनै पनि सामान वस्तु तथा सेवाहरू प्राप्त गर्छ भनेदेखि त्यसलाई के भन्छ हामी? रिसिभर हो, त्यसलाई डेबिट गर्ने। र जुन व्यक्ति जसले कुनै पनि कुराहरू दिन्छ अथवा पेड गर्छ अथवा वस्तु तथा सामानहरू दिन्छ भनेदेखि त्यो गिभरलाई हामी के गर्छौँ? क्रेडिट गर्छौँ। गिभरलाई हामी के गर्छौँ? क्रेडिट। र यसपछि अरू हाम्रो के आउँछ त? पर्सनल एकाउन्टमा त हाम्रो भइहाल्यो। र अर्को भनेको हाम्रो के छ यसमा? रियल अकाउन्ट। रियल अकाउन्ट अन्तर्गत अब के हुन्छ त? यसले डेबिट केलाई गर्छ र क्रेडिट केलाई गर्छ? यसको डेबिट क्रेडिट रुल्स हाम्रो फरक हुन्छ नि त प्रत्येक अकाउन्ट अनुसार। हाम्रो यहाँ रियल अकाउन्ट अन्तर्गत के छ त? डेबिट कसलाई गर्ने त भन्दाखेरि जे आउँछ त्यसलाई हामी डेबिट गर्छौँ भन्छ। डेबिट केलाई गर्छौँ त? वाट कम्स इन भनेर जे आउँछ नि त्यसलाई के गर्छौँ त? डेबिट गर्छौँ। व्यवसायमा चाहिँ जुन जे कुरा आउँदैछ नि त्यसलाई डेबिट गर्ने। र क्रेडिट केलाई गर्ने त भन्दाखेरि यहाँ रहेको त जे जान्छ त्यसलाई, अर्थात् के हुन्छ त? वाट गोज आउट भन्ने कुरा भयो। जस्तै अर्थात् कुनै पनि स्टाफलाई स्यालेरी पेड गर्दाखेरि के भयो त? स्यालेरी पेड टु द स्टाफ हो। त्यस्तो अवस्थामा के भयो त हामीले भन्दाखेरि हाम्रो के गरेर त यसमा भन्दाखेरि रियल एकाउन्टसँग सम्बन्धी हाम्रो ट्रान्जेक्सनभित्र स्यालेरी, पर्चेज अफ द फर्निचरहरू पनि पर्न जान्छ। र यसपछि हाम्रो रहेको छ नोमिनल अकाउन्ट, जसमा के भनेको छ त? यसको नोमिनल अकाउन्ट अन्तर्गत यसको रुल रहेको छ डेबिट केलाई राख्ने र क्रेडिट केलाई राख्ने भन्ने कुरा है। डेबिट मेन विशेष गरी राख्ने भनेको कस्तोलाई भन्दा चाहिँ नोमिनल अकाउन्ट अन्तर्गत चाहिँ सबै लसेस केलाई त? सबै घाटाहरू र एन्ड अनि केलाई त भन्दा सबै एक्सपेन्सेसहरूलाई, व्यवसायमा भएका सम्पूर्ण खर्चहरूदेखि लिएर घाटाहरूलाई त्यसलाई हामी के गर्छौँ त? डेबिट गर्छौँ भन्ने कुरा चाहिँ यहाँ रहेको छ। र यसपछि के छ त हाम्रो यसमा? क्रेडिटमा क्रेडिट केलाई गर्ने भन्दा चाहिँ सम्पूर्ण व्यवसायमा भएका सम्पूर्ण नाफा अथवा गेनहरूलाई र व्यवसायमा भएका आम्दानीहरू, इन्कमहरूलाई हामीले के गर्छौँ त? क्रेडिट गर्ने हो भनेर चाहिँ यसरी भनिरहेको छ है त। यसरी भयो नर्मल रुल है त। र हामीले यस च्याप्टरमा अरू पढ्नुपर्ने कुरा हो के हो भन्दाखेरि हाम्रो यहाँ पर्चेज बुकहरू भयो र सब्सिडारी बुकहरू हुन्छ नि, त्यसमा पर्चेज बुक, पर्चेज रिटर्न बुक, पर्चेज एकाउन्टहरू सम्पूर्ण कुराहरू चाहिँ हामी पढ्छौँ। जस्तै हाम्रो अब के हुन्छ त? डेबिट रुल पनि अब अन द बेसिस अफ द अकाउन्ट त सक्यो। अब अर्को बेसिसमा हुन जान्छ यहाँ on the basis of accounting equation अनुसार। एकाउन्टिङ इक्वेसन अनुसार के हुन्छ त? अथवा यसलाई के भन्छ? अर चेन्जेस इन एसेट्स, लायबिलिटिज एन्ड
क्यापिटल हो। यो सबै अनुसार चाहिँ के हुन्छ त हाम्रो डेबिट र क्रेडिट रुलमा? यसमा डेबिट गर्ने भनेको केलाई हो त? डेबिट गर्ने भनेको हामीले सम्पूर्ण एसेट्स अथवा एक्सपेन्सेस र लसहरूलाई हामी के गर्छौँ? डेबिट गर्छौँ। जस्तै यहाँ चाहिँ इन्क्रिजिङ र डिक्रिजिङको कुरा हुन्छ कि है। जस्तै अघि हामीले हेरेको जस्तै गरेर यहाँ रहेको छ, यदि इन्क्रिज भयो भने हामी के गर्ने र डिक्रिज भयो भने के गर्ने भन्ने कुरा छ है यसमा। अर्थात् जस्तै हाम्रो यहाँ आइटम रहेको छ, आइटममा पनि के छ भन्दाखेरि यदि के छ त हाम्रो यसरी एसेट्स सम्पत्ति अथवा एक्सपेन्सेस अथवा लसेसहरू चाहिँ इन्क्रिज भयो भने के गर्ने? डेबिट गर्ने र डिक्रिज भयो भने के गर्ने? क्रेडिट गर्ने। र अर्को रहेको छ हाम्रो लाइबिलिटिज इन्कम गेन अथवा क्यापिटल पनि है। यदि इन्क्रिज भयो भने हामी के गर्छौँ? क्रेडिट गर्छौँ र डिक्रिज भयो भने हामी के गर्छौँ? डेबिट गर्छौँ। यसलाई चाहिँ हामीले कहिले पनि बिर्सिनु भएन, एकदमै इम्पोर्टेन्ट छ है। हामीलाई यति कुराको बेसिसमा हामीले एकाउन्टिङ इक्वेसनको पुरा क्वेसन हामी सल्भ गर्न सक्छौँ र हामीलाई एक्जामको लागि पनि यो एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ यो। अब हामीले यसैको बेसिसमा यदि एसेट्स अथवा एक्सपेन्सेस अर लसेस इन्क्रिज भएमा हामी के गर्छौँ? डेबिट गर्छौँ र डिक्रिज भएमा के गर्छौँ? क्रेडिट गर्छौँ। र लाइबिलिटिज अथवा इन्कम अथवा गेन अर्थात् क्यापिटल इन्क्रिज भएमा क्रेडिट गर्छौँ र डिक्रिज भएमा के गर्छौँ? हामी डेबिट गर्छौँ। यसरी भन्ने गर्दछ। अथवा अब हाम्रो यो ट्रायल ब्यालेन्समा विशेष गरी गर्ने भनेको पनि के हो भन्दाखेरि जुन हाम्रो ट्रायल ब्यालेन्स रहेको हुन्छ, सन्तुलन परीक्षण भनिन्छ जसलाई। ट्रायल ब्यालेन्समा हाम्रो के हुन्छ त? एसेट्स एक्सपेन्सेस अर लसेसहरूलाई हामी के गर्छौँ त? डेबिट गर्छौँ र हामीले क्यापिटल लाइबिलिटी अथवा रेभिन्यू और हाम्रो के हो त्यो? इन्कम एन्ड गेनहरूलाई हामी के गर्छौँ त? यी सबै कुराहरूलाई हामी क्रेडिट गर्छौँ। यो भयो। यसरी हाम्रो आउँछ ट्रायल ब्यालेन्स। यो भनेको हाम्रो सम्पूर्ण नियमहरू हो जसमा चाहिँ हामीले यो कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र एकपल्ट हामी हेरौँ, जुन हाम्रो यहाँ रुल अफ द डेबिट एन्ड द क्रेडिट रहेको छ अन द बेसिस अफ द अकाउन्ट, अकाउन्टको बेसिसमा। यदि पर्सनल एकाउन्ट हो भने त के गर्छौँ त? डेबिट गर्छौँ रिसिभरलाई र क्रेडिट गर्छौँ गिभरलाई। र यदि रियल अकाउन्टमा हामी के गर्छौँ त? डेबिट केलाई गर्छौँ त? डेबिट गर्ने भनेको वाट कम्स इन, जे आउँछ त्यसलाई नै हामी के गर्छौँ त? डेबिट गर्छौँ है। र यसपछि अर्को हाम्रो के हुन जान्छ त? जे जान्छ त्यसलाई हामी क्रेडिट गर्छौँ। वाट गोज आउट त्यसलाई हामी क्रेडिट गर्छौँ। र यसपछि अब हाम्रो के हुन्छ त? नोमिनल अकाउन्ट अन्तर्गत हाम्रो के हुन्छ त? केलाई डेबिट गर्छौँ त? लस एन्ड द एक्सपेन्सेसहरूलाई। र हामी क्रेडिट केलाई गर्छौँ त? गेन एन्ड द इन्कमहरूलाई है। र यसपछि हाम्रो रहेको छ डेबिट एन्ड द क्रेडिट रुल अन द बेसिस अफ द अकाउन्टिङ इक्वेसन अर द चेन्ज इन द एसेट्स लाइबिलिटिज एन्ड द क्यापिटल है। यसमा हाम्रो यदि हाम्रो आइटममा अन्तर्गत रहेको छ एसेट्स अथवा एक्सपेन्सेस अर द लसेस इन्क्रिज भयो भने हामी के गर्छौँ? डेबिट साइडमा राख्छौँ। र डिक्रिज भयो भने हामी के गर्छौँ? क्रेडिट साइडमा राख्छौँ। र यदि लाइबिलिटिज अथवा इन्कम अथवा गेन अर द क्यापिटल यदि इन्क्रिज भयो भने हामी के गर्छौँ? क्रेडिट साइडमा राख्छौँ। र डिक्रिज भयो भने डेबिट साइडमा राख्छौँ है त। र ट्रायल ब्यालेन्स अर्थात् सन्तुलन परीक्षणमा हामीले गर्ने भनेको के हो त? यसमा हामीले जेनरली गर्ने भनेको एसेट्स अथवा एक्सपेन्सेस अर लसेसलाई हामी डेबिट साइडमा राख्छौँ र क्यापिटल लाइबिलिटी अर द रेभिन्यू अर द इन्कम एन्ड द गेनलाई हामी क्रेडिट साइडमा राख्छौँ। यसरी भनेको छ है ट्रायल ब्यालेन्समा। यस्तै इम्पोर्टेन्ट कन्सेप्टहरू रहेको छ। हामी आजलाई यति नै गर्छौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी जस्तै यस च्याप्टरसँग सम्बन्धित हाम्रो न्यू जुन हाम्रो थ्योरिटिकल क्वेसनहरू हुन्छ जस्तै सब्सिडायरी बुकको डेफिनेसन भयो, यसको टाइपहरू भयो, अनि क्रेडिट नोट डेबिट नोटहरूको बारेमा र डिफ्रेन्स बिट्विन ट्रेड डिस्काउन्ट क्यास डिस्काउन्ट र जस्तै अब
ट्रायल ब्यालेन्सको अब्जेक्टिभहरू के हो त्यस्तो कुराहरू चाहिँ हामी गर्छौँ। र त्यसपछि हामी अकाउन्टिङ इक्वेसनको जुन हाम्रो न्युमेरिकल पोर्सन छ त्यसलाई कभर गर्छौँ र साथै हामी यो सब्सिडारी बुक जुन हाम्रो सब डिभिजन अफ द जनरल इन्ट्री जसमा हाम्रो पर्चेज बुकहरू, पर्चेज एकाउन्ट बुकहरू, पर्चेज रिटर्न बुकहरू त्यो चाहिँ कसरी बनाउने भनेर चाहिँ हामी त्यसको कन्सेप्टका साथसाथै न्युमेरिकल पोर्सनहरू पनि हामी कभर गर्छौँ। र आजलाई चाहिँ यति नै।